नमस्कार साथीहरु, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ आफ्नो लोएस्ट पीसीमा कसरी चाहिँ विन्डोज 11 इन्स्टल गर्न सकिन्छ त भनेर यो भिडियोमा देखाउन गइरहेको छु। साथीहरु, मसँग रहेको छ एउटा लोएस्ट पीसी, सेकेन्ड जेनेरेसनको चाहिँ पीसी रहेको छ। यसमा म तपाईहरुलाई चाहिँ कम्प्लिटली विन्डोज 11 इन्स्टल गरेर देखाउने छु। र साथीहरु, तपाईहरुलाई चाहिँ थाहा नै छ यो चाहिँ विन्डोज 11 पुरानो ल्यापटप या कम्प्युटरमा सपोर्ट गर्दैन र चाहिँ त्यसको लागि हामीले चाहिँ इन्स्टल गर्न खोजे पनि त्यसलाई हामीले चाहिँ प्रोसेसर या र्याम चाहिँ अपग्रेड गर्नुपर्ने छ। त्यसैले चाहिँ त्यो नगरिकन कसरी हामीले चाहिँ यो चाहिँ ल्यापटपमा विन्डोज 11 इन्स्टल गर्न सकिन्छ त भनेर म तपाईहरुलाई कम्प्लिट भिडियोमा चाहिँ बताउने छु। भिडियो साथीहरु सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला यस्तै नयाँ जानकारीमूलक भिडियोहरुको लागि। र साथीहरु, म तपाईलाई सबभन्दा पहिला मेरो पीसीमा देखाउने छु कि मेरो पीसीको चाहिँ कन्फिगरेसन। त्यसभन्दा पहिला म तपाईहरुलाई चाहिँ विन्डोज 11 इन्स्टल गर्नको लागि चाहिँ के रिक्वायरमेन्ट चाहिन्छ तपाईको ल्यापटप या पीसीमा त्यो पनि म तपाईलाई देखाउने छु। आउनुस्, म तपाईहरुलाई चाहिँ मेरो पीसीमा लिएर जाँदै छु। र साथीहरु, म तपाईहरुलाई मेरो यो पीसीमा तपाईहरुलाई चाहिँ कसरी आफ्नो चाहिँ पीसीमा तपाईहरुले यस्तै पुरानो पीसीमा कसरी तपाईहरुले विन्डोज 11 रन गर्न सक्नुहुन्छ त भनेर यो पीसीमा मैले चाहिँ प्र्याक्टिकली इन्स्टल गरेर तपाईहरुलाई देखाउने छु। र साथीहरु, मैले यो पीसीको चाहिँ कन्फिगरेसन पनि तपाईहरुलाई चाहिँ देखाउने छु कति रहेको छ त। र पहिला चाहिँ म तपाईहरुलाई देखाउने छु कि विन्डोज 11 इन्स्टल गर्नको लागि चाहिँ कति चाहिँ चाहिन्छ त कन्फिगरेसन भन्नको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, पहिलो अप्सन रहेको छ प्रोसेसर सीपीयू चाहिँ प्रोसेसर युनिट चाहिँ 1 GHz को र फास्टर देन 1 GHz हुनुपर्ने छ विथ 2 मोर चाहिँ कोर अपरेटिङ अन अर लिस्ट अफ अप्रुभड भनेको छ सीपीयूज। र यो चाहिँ कन्डिसन रहेको छ प्रोसेसरको लागि। र सेकेन्डमा रहेको छ र्याम चाहिँ 4GB को हुनुपर्ने छ तपाईको चाहिँ कम्प्युटरमा मिनिमम 4GB हुनुपर्ने छ। र स्टोरेज मिनिमम तपाईको चाहिँ 64GB हुनुपर्ने छ। त्यस्तै तपाईको सिस्टम चाहिँ UEFI चाहिँ युनिफाइड हुनुपर्ने छ। र साथै तपाईहरुलाई चाहिँ यहाँ TPM पनि चाहिँ ट्रस्ट या चाहिँ एक्टिभ हुनुपर्ने छ। TPM फंक्सन भनेको चाहिँ यो मेरो चाहिँ पीसीमा यो चाहिँ सिस्टमहरु केही पनि छैन है। त ग्राफिक्स कार्ड पनि तपाईको चाहिँ क्यापेबल विथ DirectX 12 अर लेटर देन भनेको छ, यो पनि मसँग छैन है। र साथै डिस्प्ले चाहिँ भइहाल्यो, डिस्प्ले 720p डिस्प्ले रहेको छ, मिनिमम चाहिँ रिक्वायरमेन्ट हो साथीहरु यो। र इन्टरनेट कनेक्टिभिटी एन्ड माइक्रोसफ्ट अकाउन्ट चाहिँ चाहिन्छ भनेको छ। र साथै विन्डोज चाहिँ भर्जन चाहिँ लेटेस्ट भर्जन अपडेट भर्जन चाहिँ चाहिन्छ भनेर भनेको छ। र साथीहरु, यसको साथसाथै म तपाईहरुलाई एउटा वन मोर थिङ म तपाईहरुलाई जानकारी दिन चाहन्छु कि यहाँ चाहिँ यो प्रोसेसर चाहिँ 6th जेनेरेसन भन्दा माथिको चाहिँ हुनुपर्ने छ भनेर भनेको छ नर्मल चाहिँ तरिकाले चाहिँ यो विन्डोज 11 अपडेट गर्नको लागि। र ल चाहिँ म तपाईहरुलाई देखाउने छु मेरो पीसीमा चाहिँ मेरो पीसीको कन्फिगरेसन कति छ त भनेर। एकदमै लोएस्ट र सेकेन्ड डुअल कोर प्रोसेसर रहेको छ मेरो पीसीमा। र यो पीसीमा मैले नर्मल तरिकाले चाहिँ इन्स्टल गर्नको खोज्दाखेरि चाहिँ एरर आयो। त्यसैले म चाहिँ यो मेथड अपनाएर तपाईहरुलाई पनि केही जानकारी होस् या तपाईहरुले कुनै विन्डोज 11 रन गर्न चाहनुहुन्छ आफ्नो पीसीमा भने तपाईहरुलाई पनि मद्दत मिलोस् भनेर म यो भिडियो चाहिँ गराउन गइरहेको छु साथीहरु। ल यहाँ तपाईहरु देख्न सक्नुहुन्छ मेरो प्रोसेसर चाहिँ इन्टेल आर कोर TM सेकेन्ड जेनेरेसनको रहेको छ। इन्टेलको चाहिँ 1.8 GHz चाहिँ फास्टर रहेको छ प्रोसेसरको चाहिँ क्यापासिटी। र इन्स्टल र्याम रहेको छ 4GB को। र तपाईहरुको चाहिँ यहाँ अरु प्रोडक्ट कीहरु देख्न सक्नुहुनेछ 64 चाहिँ बिटको चाहिँ अपरेटिङ सिस्टम रहेको छ साथीहरु। र यहाँ चाहिँ ग्राफिक्स कार्ड या चाहिँ अरु कुनै पनि चाहिँ फंक्सनहरु यहाँ छैन। र यो पीसीमा म तपाईहरुलाई चाहिँ विन्डोज 11 इन्स्टल गरेर देखाउने छु। तपाईले यो मेथडले कुनै पनि चाहिँ पीसीमा विन्डोज 10 सपोर्ट गर्ने पीसीमा तपाईहरुले चाहिँ आरामसँग यो विन्डोज 11 चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरु, सुरु गरौँ है त। हामीले चाहिँ क्रोम ब्राउजर या आफ्नो माइक्रोसफ्ट एडमा गएर चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ तपाईहरुले चाहिँ गुगलमा गइसकेपछि तपाईहरुले यहाँ टाइप गर्नु होला विन्डोज डाउनलोड विन्डोज 10 भनेर
सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ डाउनलोड विन्डोज 10 डिस्क इमेज फाइल भनेर हामीले ओएस फाइल चाहिँ डाउनलोड गर्नुपर्ने छ आफ्नो पीसीमा। र त्यसपछि तपाईहरुले यहाँ चाहिँ यो पेज देख्न सक्नुहुनेछ माइक्रोसफ्ट विन्डोजको तर्फबाट। तपाईहरुले यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ जम्मा दुईटा र यहाँ तपाईहरुले चाहिँ क्रिएट विन्डोज 10 इन्स्टलेसन मिडिया यो चाहिँ एप्लिकेसन डाउनलोड गरेर यसको मार्फत पनि तपाईहरुले चाहिँ विन्डोज 10 इन्स्टल गर्न सक्नुहुनेछ ओएस फाइल। तर यसबाट चाहिँ झन्झटिलो र चाहिँ टाइम लाग्ने भएको हुनाले हाम्रो सेकेन्ड मेथड चाहिँ हामीले अपनाउने छौं। र यो चाहिँ कसरी डाउनलोड गर्ने त भनेर अथवा यसलाई चाहिँ कसरी सेटिङ गर्ने भनेर केही सेटिङ गर्नुपर्ने छ आफ्नो चाहिँ यो ब्राउजरमा म तपाईलाई देखाउने छु। त स्टेप बाइ स्टेप फलो गर्नु होला। त्यसको लागि सबभन्दा पहिला हामी यहाँ 3 डटमा जाने छौं। 3 डटमा गइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ मोर टुलमा गइसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ डेभलपर टुलमा गइसकेपछि फेरि यहाँ तपाईहरुले चाहिँ यो सेकेन्डमा चाहिँ 3 डटमा जानु होला। यहाँ चाहिँ यसमा हैन है साथीहरु, तपाईहरु कन्फ्युज नहुनुहोला, सेकेन्डमा जानु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ मोर टुल भनेर। यसमा गइसकेपछि तपाईहरुले चाहिँ नेटवर्क कन्डिसनमा चाहिँ क्लिक गर्नुपर्ने छ। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ केही अप्सनहरु। हामीले चाहिँ यो युजर एजेन्ट छ यसलाई चाहिँ चेन्ज गर्नुपर्ने छ साथीहरु। त्यसैले चाहिँ यहाँ देख्न सक्नुहुनेछ युजर एजेन्टलाई अनचेक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला क्रोम ओएस भनेर यहाँ अप्सन देख्न सक्नुहुनेछ। तपाईहरुले क्रोम ओएस मा क्लिक गरेर यो पेजलाई चाहिँ क्लोज नगरिकिन यो पेजलाई चाहिँ तपाईले यहाँबाट रिफ्रेश गर्नु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ अप्सन विन्डोज 10 को चाहिँ iOS फाइलको अप्सन देख्न सक्नुहुनेछ। यहाँ तल चाहिँ यहाँ ध्यान दिनुपर्ने कुराहरु साथीहरु, तपाईहरुले चाहिँ कुन चाहिँ एडिक्सन चाहिँ डाउनलोड गर्ने त भन्दाखेरि विन्डोज 10 सिलेक्ट गर्नु होला। विन्डोज 10 सिलेक्ट गरेर चाहिँ तपाईहरुले चाहिँ कन्फर्म गर्नु होला। अब तपाईहरुले चाहिँ यो ल्याङ्ग्वेज दुईटैमा चाहिँ विन्डोज 11 र विन्डोज 10 मा सेम ल्याङ्ग्वेज चुज गर्नु होला साथीहरु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ इंग्लिश चाहिँ सिलेक्ट गरिसकेपछि तपाईहरुले कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि चाहिँ विन्डोज 11 साथीहरु तपाईले नोटिस गर्नुपर्ने कुरा चाहिँ 32 बिट मा चाहिँ यो विन्डोज 11 इन्स्टल हुँदैन। त्यसैले हामीले 64 बिट चाहिँ iOS फाइल डाउनलोड गर्नुपर्ने छ। त्यसैले यहाँ चाहिँ क्लिक गर्नु होला। देख्न सक्नुहुनेछ यसलाई चाहिँ अब टाइम लाग्छ है। म तपाईहरुलाई चाहिँ यो भिडियो पुश गरेर देखाउने छु। यहाँ डाउनलोड हुँदैछ, यहाँ तपाईले देख्न सक्नुहुनेछ। अब यसैगरी हामीले विन्डोज 11 पनि डाउनलोड गर्ने छौं। यसलाई डाउनलोड हुन दिउँ पहिला। त्यसैगरी हामीले चाहिँ यसमा अब विन्डोज 11 को पनि iOS फाइल डाउनलोड गर्नुपर्ने छ। त्यसको लागि तपाईहरुले चाहिँ यहाँ अघि नै ब्याक गएर चाहिँ तपाईहरुले यहाँ विन्डोज 10 लाई चेन्ज गरेर विन्डोज 11 टाइप गर्नु होला र इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईहरुले यहाँ फर्स्ट अप्सन देख्न सक्नुहुन्छ डाउनलोड विन्डोज 11 माइक्रोसफ्ट भनेर तपाईले यहाँ चाहिँ क्लिक गर्नुपर्ने छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ विन्डोज 11 को चाहिँ iOS फाइल को चाहिँ होम पेज। यसमा तपाईहरु तल जानु होला र यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट डाउनलोड भनेर लेखिरहेको छ। तपाईले चाहिँ यहाँ विन्डोज 11 लाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ चाहिँ डाउनलोड मा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ चाहिँ ल्याङ्ग्वेज मस्ट इम्पोर्टेन्ट है साथीहरु, तपाईहरुले चाहिँ नबिर्सनु होला। यहाँ चाहिँ हामीले सेम ल्याङ्ग्वेज युज गर्नुपर्ने छ। यदि तपाईहरुले गडबड गर्नुभयो भने चाहिँ इन्स्टल हुँदैन। त्यसैले एकदम केयरफुल रहनु होला यसमा। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ कन्फर्म मा क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ अब 64 बिट को चाहिँ हामीले डाउनलोड गर्नुपर्ने छ साथीहरु। मैले तपाईहरुलाई अघि नै भनिसके तर यो 64 बिट को चाहिँ डाउनलोड गर्नु होला। यसमा चाहिँ सेकेन्ड अप्सन हुँदैन 32 भनेर, किनकि विन्डोज 11 भनेको चाहिँ 64 बिटमा मात्रै रन गर्छ है। यो नोट गर्नु होला। र यहाँ देख्न सक्नुहुनेछ विन्डोज 11 पनि साथसाथै हाम्रो चाहिँ यहाँ iOS फाइल इन्स्टल हुँदैछ। यो इन्स्टलेसन कम्प्लिट भइसकेपछि म तपाईहरुलाई चाहिँ
देखाउने छु केही एडिट गर्नुपर्ने छ र मेन इम्पोर्टेन्ट कुराहरू साथीहरू चाहिँ यो लास्टमा म तपाईँलाई देखाउँछु कसरी हामीले चाहिँ यो चाहिँ मिडिया फाइलहरूलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ भनेर। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ मेथड छ र चाहिँ एउटा ट्रिक छ, तपाईँहरूले यो नछुटाइकन ध्यान दिएर हेर्नु होला। मेरो ओएस फाइल विन्डोज 10 को पनि कम्प्लिट भइसक्यो र विन्डोज 11 को पनि कम्प्लिट भइसक्यो ओएस फाइल। र यो ओएस फाइलमा तपाईँहरूले चाहिँ यहाँ ध्यान दिनुपर्ने कुराहरू छ। सबभन्दा पहिला फाइल लोकेसनमा जाउँ, सकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ विन्डोज 64 बिट 10 र 11 रहेको छ। त्यो पनि ल्याङ्ग्वेज यहाँ देख्न सक्नुहुनेछ इङ्ग्लिस ल्याङ्ग्वेजमा। यसलाई हामीले दुईटैलाई कट गरेर डेस्कटप पीसीमा ल्याउने छु। यहाँ यो चाहिँ विन्डोज 11 र विन्डोज 10 यहाँ एउटा न्यू फोल्डर क्रिएट गर्नु होला। न्यू फोल्डर अब विन्डोज 11 को नाममा कम्प्लिट भइसकेपछि मैले त्यो चाहिँ ओएस फोल्डरहरूलाई यहाँ चाहिँ दुईटै फाइलहरूलाई चाहिँ कपी गरेर राखेको छु यो फोल्डरमा। र तपाईँहरूले चाहिँ अझ एउटा फोल्डर बनाउनु होला डेस्कटपमा ताकि कन्फ्युज नहोस्। 10 to 11 भनेर यसरी चाहिँ एउटा फोल्डर बनाउनु होला। फोल्डर बनाइसकेपछि साथीहरू तपाईँ फेरि चाहिँ त्यो फोल्डरमा पहिलेको फोल्डरमा गएर विन्डोज 10 को चाहिँ ओएस फाइललाई चाहिँ डबल क्लिक गर्नु होला। गरिसकेपछि तपाईहरुलाई चाहिँ यो सबै चाहिँ कपी गरेर यसमा चाहिँ लगेर यसरी पेस्ट गर्नु होला है। यसमा लगेर चाहिँ त्यो पुरानो अर्को चाहिँ फोल्डरमा तपाईलाई देखाउँछु, यो फोल्डरमा लगेर चाहिँ विन्डोज 10 to 11 पेस्ट गर्नु होला है। यो चाहिँ केही टाइम लाग्न सक्छ साथीहरु। कपी भइसक्यो र तपाईहरुले चाहिँ यहाँ गएर यहाँ यो सोर्सेस फाइलमा क्लिक गर्नु होला। सोर्सेस फाइलमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ install.wim भन्ने एउटा चाहिँ फाइल यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ फाइल र हामीले चाहिँ यो क्लोज गरिसकेपछि यहाँ विन्डोज 11 मा चाहिँ हामीले दुईटा फोल्डर राखेका थियौं, iOS OS फोल्डर। यसबाट चाहिँ तपाईले चाहिँ विन्डोज 11 को चाहिँ फाइलहरु ओपन गर्नु होला डबल क्लिक गरेर। क्लिक गरिसकेपछि यहाँ पनि सेम तपाईले देख्न सक्नुहुनेछ सोर्सेसमा क्लिक गरेर सेम फाइल तपाईले खोज्नु पर्ने छ install.wim। याद गर्नु होला install.wim। यो फाइललाई यहाँबाट कपी गर्नु होला। यसलाई क्लोज गरिदियौ। त्यसपछि तपाईहरु यो फोल्डरमा गएर जहाँ हामीले विन्डोज 10 लाई चाहिँ फाइलहरु कपी गरेर राखेका थियौं त्यसमा सोर्सेसमा गएर त्यो फाइललाई यहाँ ल्याएर हामीले पेस्ट गर्नु होला। यो चाहिँ रिप्लेस दिस फाइल गर्नु होला। यहाँ क्लिक गरेर त्यो फाइललाई हामीले यहाँ चाहिँ विन्डोज 10 सित विन्डोज 11 को फाइल हामीले विन्डोज रिप्लेस गर्दै छौं है साथीहरु। र म तपाईहरुलाई देखाउँछु कि कसरी इन्स्टल गर्ने भनेर। यो मेथडबाट तपाईहरुको कुनै पनि डाटा या चाहिँ प्रोग्रामहरु पहिला भएको चाहिँ कुनै पनि चाहिँ फंक्सनहरु डिलिट हुने छैन। त्यो चाहिँ त्यो यसमा चाहिँ तपाईहरु डराउनु पर्ने छैन। डिलिट हुने या चाहिँ तपाईहरुको डाटा इरेज हुने हुँदैन। यसबाट चाहिँ एकदमै सिक्योर छ। तर तपाईहरुले चाहिँ यो स्टेपलाई चाहिँ स्टेप बाइ स्टेपहरु फलो गर्नु होला र स्किप नगरिकन हेर्नु होला। यो साथीहरु अब कपी भइसकेपछि अब मेन तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुराहरु यहाँ छ। तपाईले स्टेप बाइ स्टेप फलो गर्नु होला। त्यसपछि हामीले अब सेटअप विन्डोज 11 चाहिँ सेटअप गर्न जाँदै छौं। र यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ तपाईले ओपन गर्नु होला यो फाइल फोल्डर र त्यसपछि यहाँ सेटअपमा चाहिँ तपाईले डबल क्लिक गर्नु होला। सेटअपमा डबल क्लिक गरेर यस गर्नु होला। र हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा हामीहरुले
विन्डोज 10 बाट चाहिँ हामीले विन्डोज 11 को फाइलहरु चाहिँ इन्स्टल गर्दै छौं है। इन्स्टलर चाहिँ विन्डोज 10 हुनेछ। यहाँ चाहिँ सबभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ विन्डोज 10 देखाइरहेको छ, तर चाहिँ विन्डोज 10 को चाहिँ सिस्टमबाट हामीले विन्डोज 11 को फाइलहरु हामीले इन्स्टल गर्दै छौं। यहाँ चाहिँ यो अनचेक गर्दिनु होला, त्यसपछि यहाँ गएर यो अप्सन चाहिँ एकदम जरुरी छ है, नट राइट नाउ गर्नु होला अपडेट है। यो चाहिँ नेक्स्ट गर्नु होला। चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो फंक्सन आउनेछ र तपाईहरुले चाहिँ जस्ट यसलाई चाहिँ एक्सेप्ट गर्नु होला है। र साथीहरु नेक्स्ट अप्सन यहाँ रहेको छ, यसमा चाहिँ कीप पर्सनल फाइल एन्ड एप इन्स्टल विन्डोज 10 11 प्रो यहाँ देख्न सक्नुहुन्छ। इन्स्टल विन्डोज 11 प्रो 10 बाट चाहिँ हामीले 10 को सिस्टमबाट 11 प्रो चाहिँ हामीले चाहिँ इन्स्टल गर्दै छौं। यसलाई तपाईले चाहिँ के चेन्ज गर्नु छ तपाईले भनेदेखि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। कीप पर्सनल फाइल एन्ड एप्स हुनेछ, तपाईहरुले चाहिँ पर्सनल फाइल र एप चाहिँ राख्न चाहनुहुन्छ भने राख्नु होला, चाहनु हुँदैन फ्रेश इन्स्टल गर्नुहुन्छ भने तपाईले चेन्ज गर्नु होला। तपाईले यहाँ है अप्सनहरु यहाँ देखाउनेछ, त्यसपछि इन्स्टल गर्नु होला। हेर्नु साथीहरु हाम्रो चाहिँ विन्डोज 11 इन्स्टल हुँदैछ र म तपाईहरुलाई चाहिँ कम्प्लिट भइसकेपछि तपाईहरुलाई देखाउने छु है त। यो कम्प्लिट हुनको लागि केही टाइम लाग्न सक्छ, 10-15 मिनेट, हाफ एन आवर तपाईको चाहिँ पीसी या ल्यापटपमा डिपेन्ड गर्छ कतिको चाहिँ फास्ट छ तपाईको चाहिँ प्रोसेसर र्यामहरु भनेर। त्यसैले चाहिँ केही टाइम वेट गर्नुपर्ने छ साथीहरु। र मेरो चाहिँ अहिले पीसी रिस्टार्ट हुन गइरहेको छ। को चाहिँ लोगो, यो चाहिँ विन्डोज 11 को लोगो साथीहरु। वर्किङ अन अपडेट हुँदैछ। यो 100% कम्प्लिट हुनुपर्छ, यसको लागि केही टाइम लाग्न सक्छ, तपाईहरु चाहिँ वेट गर्नु होला केही समयको लागि। हुन्छ यसमा चाहिँ केही टाइम लाग्यो, मैले भिडियो पोस्ट गरेको थिएँ र चाहिँ यो अपडेट भएर चाहिँ गेटिङ रेडी भनेको छ र अझ पनि केही समय लाग्छ र यो कम्प्लिट सेटअप हुनको लागि त्यसको लागि हामीले चाहिँ केही टाइम चाहिँ वेट गर्नुपर्ने छ। र साथीहरु फाइनल्ली मेरो चाहिँ यो ल्यापटपमा सक्सेसफुली इन्स्टल भएको छ विन्डोज 11। यसरी नै तपाईहरुले पनि कुनै पनि ओल्ड पीसी मा या पुरानो ल्यापटप या कम्प्युटरमा आफूले युज गरिरहेको ल्यापटप या कम्प्युटरमा तपाईहरुले यसरी नै विन्डोज 11 लाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ यो मेथडबाट। र म तपाईहरुलाई यहाँ के यसको चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यसको प्रिभ्यूहरु एकदमै शानदार रहेको छ साथीहरु। तपाईलाई अलगै एउटा चाहिँ नयाँ एक्सपिरियन्स हुनेछ यो विन्डोज 11 बाट। विन्डोज 7 विन्डोज 10 भन्दा एकदम टोटल बिल्कुलै एकदम फरक चाहिँ मैले पाएँ चाहिँ विन्डोज 11। र यसको चाहिँ ब्याकग्राउन्डहरु, यसको टेक्स्ट बारहरु एकदम चाहिँ कम्प्लिटली चेन्ज भएको छ साथीहरु। यहाँ देख्न सक्नुहुनेछ यो हाम्रो चाहिँ यो रहेको छ टेक्स्ट बार देख्न सक्नुहुनेछ यहाँ। अनि तपाईहरुले चाहिँ आफ्नो चाहिँ इच्छा अनुसार कस्टमाइज पनि गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यसमा लगेर यो पीसी मा चाहिँ यसको सफ्टवेयरको बारेमा यहाँ देखाउने छु। प्रपर्टिजमा गएर तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ कम्प्लिटली विन्डोज 11 विथ एक्टिभ तपाईहरुको चाहिँ इन्स्टल हुनेछ। र साथीहरु यहाँ देख्न सक्नुहुनेछ 4GB र्याम सबै यहाँ देख्न सक्नुहुन्छ। एडिक्सन विन्डोज 11 प्रो भर्जन 21H2 इन्स्टलेसन यति टाइममा चाहिँ यसरी चाहिँ तपाईको विन्डोज अलरेडी 11 एक्टिभ भइसकेको छ।
र साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर र कमेन्ट पनि गर्नु होला। र यदि तपाईहरुले चाहिँ यो विन्डोज 11 इन्स्टल गर्ने टाइममा क्रोममा कुनै पनि चाहिँ एरर आयो या समस्या आयो भने तपाईले चाहिँ तल डिस्क्रिप्सनमा लेख्न पनि सक्नुहुनेछ र तल मेरो चाहिँ मेल पनि रहेको छ, इमेल, त्यो इमेलमा मसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ सक्दो सहयोग गर्नेछु साथीहरु। यो भिडियोमा आजको लागि यति नै। अरु भिडियोहरुमा भेट हुनेछ। 3 दिनसम्मको लागि साथीहरु टेक केयर, बाइ बाइ।